नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म सुजन चालिसे। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राजस्वले चालु खर्च धान्न मुस्किल भएपछि सरकार विदेशी ऋण थप्ने तयारीमा। आगामी आर्थिक वर्षको बजेट पनि अर्थतन्त्रमा सुधार ल्याउने भन्दा चुनावमा भोट माग्न केन्द्रित। सरकारले राष्ट्रिय योजना आयोगबाट सिफारिस नभएका आयोजनाहरूमा बजेट विनियोजन नगर्ने। नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि अभियान दर्शक घोषणा। एमाले र राप्रपाका सांसदहरूद्वारा प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिबारे संसदमा छलफलको माग। सरकारमाथि इन्धनको मूल्य घटाउन, कर हटाउने र उपभोग कम गर्ने दबाव। विद्युतीयसँगै वैकल्पिक ऊर्जालाई प्रोत्साहन गर्न आवश्यक हाइड्रोजन इन्धन उत्पादनको तयारी। यो वर्ष औसतभन्दा धेरै पानी पर्ने भएपछि मनसुन पूर्व तयारी तथा प्रतिकार योजनाको अन्तिम तयारी। बाढीजन्य विपद न्यून गर्नुपर्ने पहिलो आवश्यकता रहेकोमा जोड। अमेरिकाको टेक्सस राज्य स्थित एक विद्यालयमा बन्दुकधारीको गोली प्रहारबाट एक शिक्षक सहित 14 जनाको मृत्यु। मृत्यु हुनेमा 7 देखि 14 वर्षका बालबालिका। र नवप्रवेशी गुजरात टाइटन्स आइपिएल टी20 क्रिकेटको फाइनलमा प्रवेश। गुजरातसँग राजस्थान रोयल्स 7 विकेटले पराजित। अब समाचार विस्तारमा। देशभित्र आन्तरिक उत्पादन नहुँदा मुलुकले लगातार उच्च व्यापार घाटा खेपिरहेको छ। तीन तहको सरकार सञ्चालनको लागि राजस्वले धान्न नसक्ने अवस्था सिर्जना भएको छ। आर्थिक सूचाङ्कहरू हेर्दा मुलुकको अर्थतन्त्र धरायसी अवस्थामा छ। यस्तो बेला देशभित्र उत्पादन बढाउनुको विकल्प सरकारसँग छैन। तर सरकार भने कि त विदेशबाट ऋण लेने कि त चाहिने नचाहिने शर्त स्वीकार गरेर विदेशी सहायता भित्राउने बाटोमा उद्यत देखिन्छ। देश विकासको लागि पर्याप्त सम्भावना भएको हाम्रो मुलुक नेपाल नेतृत्वमा जानेगरको असक्षमताले देशभर भिक्षा मागेर राज्य सत्ता सञ्चालन गर्ने अवस्थामा पुगेको छ। सरकारले आगामी आर्थिक वर्ष 2079-80 का लागि बजेट ल्याउने तयारी गरिरहेको छ। आगामी मंसिरमा हुने प्रदेश र संघको निर्वाचनलाई लक्षित गरेर सरकारले केही सस्तो लोकप्रिय देखिने कार्यक्रमहरू अगाडि बढाएको देखिन्छ। तर देशको अर्थतन्त्र कस्तो अवस्थामा पुगेको छ भने राजस्वले चालु खर्च धान्न सकेको छैन। आन्तरिक आय स्रोत नाजुक अवस्थामा छ। तीन तहको सरकारमा रहेकाहरूको खर्च व्यवस्थापन नै मुलुकका लागि चुनौती बनेको छ। देशभित्र आय स्रोत नभएपछि सरकारसँग केही विकल्प नभएर अहिले मुलुकमाथि बाह्य र आन्तरिक ऋणभार बढ्दै गएको छ। अर्थमन्त्री जनार्दन शर्माले केही समय अघि सार्वजनिक गरेको तथ्याङ्क अनुसार चैत 28 गतेसम्म 8 खर्ब 73 अर्ब आन्तरिक र 9 खर्ब 80 अर्ब रुपैयाँ बाह्य गरी मुलुकको कुल सार्वजनिक ऋण 18 खर्ब 54 अर्ब रुपैयाँ पुगेको छ। यति धेरै ऋणले पनि मुलुक धान्न गाह्रो भएपछि भर्खरै मात्र सरकारले विश्व ब्याङ्कबाट करिब 33 अर्ब रुपैयाँ ऋण सहायता लिने सम्बन्धमा वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। ऋण मात्रै कहाँ हो र, सरकारले चाहिने नचाहिने शर्तहरू स्वीकार गरेर संसारभरबाट विदेशी सहयोग पनि लिइरहेको छ। सोमबार बसेको मन्त्री परिषदको निर्णय अनुसार वैदेशिक रोजगारीबाट फर्किएकाहरूको पुनः एकीकरण आयोजनाका लागि भन्दै स्विजरल्याण्ड सरकारबाट प्राप्त हुने 86 करोड 13 लाख रुपैयाँ अनुदान सहायता स्वीकार गर्ने निर्णय पनि गरेको छ। यो अवस्था हेर्दा आफूलाई गणतन्त्रको हिमायती ठान्नेहरू सत्तामा बसेर संसारभर भिक्षा मागिरहेका छन् भन्दा फरक पर्दैन। मुलुकभित्र पर्याप्त पुँजीगत खर्च गर्न नसकिरहेको बेला आयात भने आकाशिँदै गएको छ। चालु आर्थिक वर्षको 10 महिनामा 16 खर्ब बढीको आयात भएको छ। यसरी दिनानुदिन बढ्दै गएको व्यापार घाटालाई कम गर्न सरकारले ध्यान दिन सकिरहेको छैन। न त उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने सरकारी नीति छ।
यी तमाम कारणले अहिले नेपालको अर्थतन्त्र धरायसी अवस्थामा पुगेको छ। देशको अर्थतन्त्र डमाडोल अवस्थामा पुगेको बारे बेखबर जस्तै बनेको नेतृत्व आगामी बजेट पनि बिग्रदो अवस्थामा सुधार हुने गरी ल्याउने भन्दा कुर्सी जोगाउने र चुनावमा भोट बढाउने रणनीतिका साथ वितरणमुखी बजेटमा जोड दिइरहेको छ। जनता भने बढ्दो महँगीले दैनिकी कसरी चलाउने भन्ने चिन्तामा छन्। देशभित्र न त गुणस्तरीय शिक्षा छ न स्वास्थ्य उपचारमा पहुँच। मुलुकभित्र गरिखाने वातावरण नभएकै कारण 1500 देखि 2000 नेपाली प्रत्येक दिन विदेशिन बाध्य छन्। यो अवस्थाले कहीं सरकार नागरिक बेचेर विदेशी सामान किन्ने अवस्थामा पुगेको त होइन भन्ने भान हुन थालेको छ। हरेक मानिसले आफ्नो आम्दानी अनुसार खर्च गर्छ। आम्दानी भन्दा बढी खर्च हुन गएमा नागरिकले पनि ऋण लिनुपर्ने अवस्था आउँछ। यही नियम राज्यको लागि पनि लागू हुन्छ। हाम्रो राज्य सत्ता सञ्चालनको खर्च भार अत्याधिक छ तर आम्दानी छैन। त्यसैले अहिले कि त विदेशीसँग भीख माग्नु पर्ने अवस्था छ कि त ऋण लिनुपर्ने अवस्था छ। विकास गर्छु भन्दै भोट माग्ने नेताहरू जितेपछि कुर्सीको खेलमै रुमलिरहेका छन् अनि विदेशीसँग भीख मागेर देशको विकास गर्ने सपना देख्दैछन्। त्यसैले त अनेकौं सपना बाँडेर ल्याएको संहिता समेत नेपालका लागि फलदायी भन्दा आर्थिक रूपले गरहुङ्गो भारी बनेको छ। विदेशबाट लिएको ऋण र सहयोग पनि लोकप्रियता कमाउने लहडमा सस्तो लोकप्रियताका लागि सामाजिक सुरक्षा भत्ता भनेर वितरण गर्ने होडबाजी चलेको छ। यो प्रवृत्ति मुलुकका निम्ति दुर्भाग्यपूर्ण हो। यो विकृत प्रवृत्ति रोकिएन भने देश महाआर्थिक संकटमा फस्ने खतरा देखिन्छ। विदेशबाट लिएको ऋण कुनै देशले नवीकरण नगरिदिने हो भने मात्र पनि नेपालको हविगत श्रीलङ्काको जस्तै हुन सक्छ। त्यसैले समयमै सचेत हुने कि। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। सरकारले राष्ट्रिय योजना आयोगबाट सिफारिस नभएका आयोजनाहरूमा बजेट विनियोजन नगर्ने भएको छ। मंगलबार संघीय संसदको संयुक्त बैठकमा सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुँदै राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्व तयारी नभएका र आयोजना बैंकमा प्रविष्ट भई राष्ट्रिय योजना आयोगबाट सिफारिस नभएका आयोजनामा बजेट विनियोजन नहुने बताउनु भएको हो। विनियोजन कुशलता कायम गर्न दीर्घकालीन सोच अनुरूप राष्ट्रिय प्राथमिकताका आधारमा विकास कार्यक्रम र आयोजनालाई बजेटसँग आबद्ध गरिनेछ। पूर्व तयारी नभएका र आयोजना बैंकमा प्रविष्ट भई राष्ट्रिय योजना आयोगबाट सिफारिस नभएका आयोजनामा बजेट विनियोजन गरिने छैन। यस्तै सरकारले करिब 85% नागरिकलाई कोभिड खोपको पूर्ण मात्रा लगाइसकिएको जनाएको छ। राष्ट्रपति भण्डारीले मंगलबार संसदमा प्रस्तुत गर्नुभएको सरकारको आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रममा सो तथ्याङ्क उल्लेख गरिएको हो। महामारीको नियन्त्रण, रोकथाम र उपचारका लागि हर सम्भव प्रयास गरेको छ। हालसम्म लक्षित जनसङ्ख्याको करिब 96%लाई पहिलो र 85%लाई पूर्ण मात्रा खोप लगाइसकिएको छ। यसैबीच सरकारले नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि अभियान दशक घोषणा गरेको छ। मंगलबार संसदमा प्रस्तुत सरकारको नीति तथा कार्यक्रममा नेपाली उद्योग नेपालमै रोजगार, आफ्ना उद्योग आफ्नै व्यापार भन्ने नाराका साथ नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि अभियान दशक प्रारम्भ गरिने उल्लेख छ। यो अभियान कार्यान्वयनका लागि प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम सञ्चालन गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। यस कार्यक्रमका लागि कर तथा भन्सार महसुल छुट, निर्यात प्रवर्धन, प्रतिस्पर्धी सिप विकास, व्यावसायिक सहजीकरण, साझा भौतिक पूर्वाधार जस्ता काम गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। यस्तै सरकारले भूमिहीन तथा सुकुम्बासीको समस्या 2 वर्षभित्र समाधान गर्ने भएको छ। मंगलबार राष्ट्रपति भण्डारीले संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्या 2 वर्षभित्र समाधान गरिने उल्लेख गरिएको छ। लामो समयसम्म जग्गा धनी प्रमाण पूर्जा प्राप्त गर्न नसकेका 23,591 जनालाई जग्गा धनी प्रमाण पूर्जा उपलब्ध गराइएको छ।
राष्ट्रपति भण्डारीले प्रस्तुत गरेको सरकारको नीति तथा कार्यक्रममा राष्ट्रिय निकुञ्जको छेउछाउ तथा नदी किनाराका विपन्न मानिसका लागि लक्षित गरी कार्यक्रम सञ्चालन गरिने र विशिष्टकृत संस्थाबाट मात्र घर जग्गा कारोबार गर्ने व्यवस्था मिलाइने उल्लेख छ। गत वैशाख 23 गते देशका 753 स्थानीय तहमा सम्पन्न निर्वाचनको हालसम्म 743 स्थानीय तहको मतगणना सम्पन्न भएको छ। निर्वाचन आयोगको प्रणालीमा प्रविष्ट भए अनुसार 5 महानगर 10वटा उपमहानगर सहित 743 स्थानीय तहको अन्तिम मत परिणाम सार्वजनिक भएको हो। एक महानगरपालिका सहित 10वटा स्थानीय तहको अन्तिम परिणाम आउन बाँकी छ। उदयपुरको त्रियुगा नगरपालिकाको मतगणना मंगलबारदेखि मात्रै सुरु भएको छ भने बाजुराको बुढीगंगा नगरपालिकामा पुनर्निर्वाचन या मतगणना भर्नेमा निर्वाचन आयोग अझै निर्णयमा पुग्न सकेको छैन। पछिल्लो नतिजा सार्वजनिक हुँदा नेपाली कांग्रेसले 323वटा पालिकाको प्रमुख पद जितेको छ। यस्तै कांग्रेसले 297वटा पालिकाको उपमेयर तथा उपाध्यक्ष पद जितेको छ। नेकपा एमाले नगरपालिका र गाउँपालिका गरी 203वटा पालिकाको प्रमुख र 234वटा पालिकाको उपप्रमुख पदमा जित हासिल गरेको छ। नेकपा माओवादी केन्द्रले 121वटा पालिकाको प्रमुख तथा 128वटा पालिकाको उपप्रमुख पद जितेको छ। जनता समाजवादी पार्टीले 30वटा पालिकाको प्रमुख र 30वटा पालिकाको उपप्रमुख पद जितेको छ। यस्तै नेकपा एकीकृत समाजवादीले 20वटा पालिकाको प्रमुख र 23वटा पालिकामा उपप्रमुख पद जितेको छ। लोकतान्त्रिक समाजवादी पार्टीले 16वटा पालिकाको प्रमुख र 12वटा पालिकाको उपप्रमुख पद जितेको छ। यस्तै अन्य दल र स्वतन्त्र उम्मेदवारहरूले 30वटा पालिकाको प्रमुख र 18वटाको उपप्रमुख पद जितेका छन्। निर्वाचन आयोगमा दर्ता भएका 79वटा दलमध्ये 13वटा दलले पालिकाको प्रमुख र उपप्रमुख पद जितेको निर्वाचन आयोगले जनाएको छ। मुलुकको सबैभन्दा जेठो काठमाडौँ महानगरपालिकाको मतगणना जारी छ। यो समाचार तयार पार्दासम्म काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको अग्रता कायमै छ। पछिल्लो मत परिणाम अनुसार काठमाडौँको मेयरमा शाहले 52,574, नेपाली कांग्रेसकी सृजना सिंहले 33,069 र एमालेका केशव स्थापितले 32,612 मत प्राप्त गर्नुभएको छ। काठमाडौँ महानगरको उपमेयरमा एमालेकी उम्मेद्वार सुनिता डङ्गोलले अग्रता लिइरहनु भएको छ। यस्तै ललितपुर महानगरपालिकामा भने मेयर तथा गठबन्धनका कांग्रेस उम्मेद्वार चिरीबाबु महर्जनले 42,722 मतका साथ विजयी हुनुभएको छ। यसैगरी एमालेका हरिकृष्ण व्यञ्जनकारले 24,560 मत प्राप्त गरी पराजित हुनुभएको छ। त्यस्तै उपमेयरमा नेकपा एमालेकी उम्मेद्वार मञ्जली साक्यले जित हासिल गर्नुभएको छ। यस्तै पोखरा महानगरमा गठबन्धनका उम्मेद्वार नेकपा एकीकृत समाजवादीका धनराज आचार्यले 58,893 मत ल्याएर विजयी हुनुभएको छ भने उहाँका प्रतिस्पर्धी एमालेका कृष्ण थापाले 52,848 मत ल्याउनु भएको छ। उपमेयरमा एमालेकी मञ्जु देवी गुरुङ कांग्रेसकी कोपिला राणा भट्टलाई पराजित गर्दै विजयी हुनुभएको छ। गुरुङले 58,582 मत प्राप्त गर्दा राणा भाटले 54,547 मत प्राप्त गर्नुभएको छ। यता वीरगञ्ज, भरतपुर र विराटनगर महानगरपालिकाको भने निर्वाचन परिणाम आइसकेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र राप्रपाका सांसदहरूले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिबारे संसदमा छलफलको माग गर्दै प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छन्। जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको प्रस्तावकमा एमालेका मुख्य सचेतक विशाल भट्टराई रहनु भएको छ। समर्थकमा एमालेकै गिरिराज सुनुवार र गणेश पहाडी तथा राप्रपाका राजेन्द्र लिङदेन रहनु भएको छ। भट्टराईले बुधबार प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीलाई उक्त प्रस्ताव बुझाउनु भएको हो। पेट्रोलियम पदार्थको मूल्य स्वचालित कार्यविधि अनुसार नेपाल आयात हुने पेट्रोलियम पदार्थको बिक्री मूल्य परल मूल्य बमोजिम 15 दिनमा एक पटक समायोजन गर्न सक्ने प्रावधान विरुद्ध गएर पछिल्लो समय हप्ता दिन भित्रै 2 पटक वृद्धि गरेको भन्दै प्रस्तावमा मूल्य वृद्धि फिर्ता लिन माग गरिएको छ। सरकारसँग मूल्य वृद्धि न्यूनीकरणको लागि भएका प्रयासका बारेमा खाका माग गर्न संसदमा छलफल गर्नुपर्ने जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरिएको उल्लेख छ।
मूल्यवृद्धिका कारण प्रभावितहरूको जनजीवन सहज बनाउन सरकारको योजनाबारे जानकारी माग गर्न पनि छलफल आवश्यक भएको सांसदहरूको माग छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले सरकारले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको मूल्य घटाऊ भन्न सक्ने अवस्था नरहेको बताउनु भएको छ। मंगलबार 15 विद्यार्थी संगठनले संयुक्त रूपमा बुझाएको पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेजीको माग सहितको ध्यानाकर्षण पत्र बुझ्दै मन्त्री बडुले सरकारले आयल निगमलाई पेट्रोलियम पदार्थको मूल्य घटाऊ भन्न नसक्ने बताउनु भएको हो। निगम मासिक रूपमा अर्बौं घाटामा रहेकाले पेट्रोलियम पदार्थको मूल्य घटाऊ भन्न नसकिने उहाँले प्रश्न पार्नुभयो। उहाँले विश्व बजार र नेपाल आयल निगमको अवस्थालाई ध्यानमा राखेर केही विकल्प दिनु सरकारको दायित्व भएको उल्लेख गर्दै त्यसका निम्ति सरकार लागिरहेको बताउनु भएको छ। घटाउ भनेर निगमलाई भन्न सक्ने अवस्था रहेन, तर जे अवस्था अहिले बनेको छ त्यसमा सरकारले के गर्ने त भन्ने जरुर पनि सरकारको दायित्व हुन्छ। हामी सरकारको नाताले र विश्व बजारको अवस्थालाई पनि ध्यानमा राखेर नेपाल आयल निगमको अवस्थालाई पनि ध्यानमा राखेर तैपनि यो माग त आखिर जनतामा परिरहेको छ। सरकार जनताप्रति उत्तरदायी छ, हामी त्यो कुरा स्पष्टता हामी अनुभूत गर्छौँ। पेट्रोलियम पदार्थमा लागेको करको दायरामा केही छुट दिनका लागि मन्त्री परिषदमा प्रस्ताव पुगेको जानकारी दिँदै मन्त्री बडुले नेपाल भारत सीमामा भएको मूल्यको असमानतालाई समायोजन गरिने पनि बताउनुभयो। अनौपचारिक बाटोबाट जाने खतरा भइरहेको थियो। अहिले अनावश्यक यहाँको तेलको रेट त बराबर छ भारतीय बजारमा र हाम्रो बजारमा, तर ट्याक्सले गर्दा महँगो र सस्तो देखिन थालेको छ र अहिले त्यस कारणले यसलाई बोर्डरमा पनि सस्तो र महँगो हुँदाखेरि दुवैतिरको अप्सन हुने खतरा भयो हुनाले त्यसलाई समायोजन गर्नुपर्छ भन्ने एउटा बाटो देखियो। मन्त्री बडुलाई मन्त्रालयमै पुगेर 15 विद्यार्थी संगठनका प्रतिनिधिहरूले ध्यानाकर्षण पत्र दिँदै पेट्रोलियम पदार्थ र ग्यासमा गरिएको अत्याधिक मूल्य वृद्धि पूर्ण खारेजीको माग गरेका छन्। त्यसैगरी मन्त्रालय र संयुक्त विद्यार्थी संगठनबीच विगतमा भएको सहमति कार्यान्वयन गरी एलपी ग्यास र मट्टीतेलमा विद्यार्थीहरूलाई सहुलियत दिनुपर्ने विद्यार्थी संगठनहरूको माग रहेको नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनि रासोब्युको अध्यक्ष सुदेश पराजुलीले बताउनुभयो। अन्य लाभ लिन जोरदार माग गर्दछौँ। कुनै पनि बहानामा नेपाल सरकारको स्वामित्वमा रहेको नेपाल आयल निगमलाई निजीकरण गर्ने कुरा गरिएको चलखेलप्रति विद्यार्थी संगठन घोर निन्दा र भर्त्सना गर्दै त्यस्ता कुराहरू खारेजीको माग गर्दछ। विद्यार्थी संगठनहरूले पेट्रोलियम पदार्थको कच्चा तेल प्रशोधन केन्द्र स्थापना गरी अन्य लाभ लिन र नेपाल सरकारको स्वामित्वमा रहेको नेपाल आयल निगमलाई निजीकरण गर्ने गरी गरिएको चलखेल खारेजीको समेत माग गरेका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अन्तर्राष्ट्रिय बजारमा नै पेट्रोलियम पदार्थको मूल्य अचानकले बढेर नेपालमा पनि त्यसको चाप परेको छ। यसबाट सरकारमाथि पेट्रोलियम पदार्थको मूल्य घटाउने र उपभोग कम गर्ने दोहोरो दबावमा परेको छ। दिनहुँ आकर्षणीय इन्धन मूल्यको चपेटाबाट आम नागरिकलाई मुक्त गर्न सरकारले विद्युतीय लगायत वैकल्पिक ऊर्जाको प्रयोगलाई प्रोत्साहन गर्नुपर्ने बेला आइसकेको छ। नेपाल आयल निगमले एक सातामा नै 2 पटक मूल्य वृद्धि गरी प्रति लिटर पेट्रोल 180, डिजल र मट्टीतेल 163, हवाई इन्धन 166 र ग्यास प्रति सिलिन्डर 1800 रुपैयाँ पुर्याएपछि सरकारमाथि दबाव बढेको छ। आम उपभोक्तामा मूल्य वृद्धिले पारेको असर कम गर्न पेट्रोलियम पदार्थमा लगाइँदै आएको कर घटाउने वा स्वचालित मूल्यमा नै दर निर्धारण गर्नुपर्ने मागहरू उठ्न थालेका छन्। तर यो त्यति सहज छैन। कर छुटको विकल्प कुनै पनि अवस्थामा दीर्घकालीन हुन सक्दैन।
यसबाट सरकारको राजस्वमा कमी आई अर्थतन्त्रमा अर्को असर पर्ने देखिन्छ। यति धेरै मूल्य वृद्धिपछि पनि नेपाल आयल निगम अझै घाटामा छ। मूल्य वृद्धिको तत्कालीन समस्या समाधान गर्दा त्यसले पार्ने दीर्घकालीन प्रभावको अध्ययन पनि उत्तिकै आवश्यक छ। इन्धनको उपभोगमा कटौती र विद्युतीय ऊर्जा प्रवर्धन र प्रयोग बढाउनु नै यसको दीर्घकालीन समाधानको उपयुक्त विकल्प हो। अन्तर्राष्ट्रिय बजारमा नै पेट्रोलियम पदार्थको मूल्य बढ्ने क्रम जारी रहने अवस्थामा वैकल्पिक ऊर्जाका उपायहरू के हुन सक्छन् त? हामी आयातमा मात्रै गर्नेमा निर्भर भएर बस्यौँ। त्यसकारणले अब हामीले त्यसमा निर्भर नभएर विद्युत उत्पादनतिरै लाग्नुपर्छ भन्ने मूल मन्त्र जान्नुपर्छ। अब लोड सेडिङका कुरा छन्, के छन्, अब विद्युत उत्पादन भएपछि त अब इलेक्ट्रिकल कुरा पनि बसहरू चलाउन पाइयो। पेट्रोलियम पदार्थ त हामी आयात गरिरहेछौँ नि त, त्यसलाई कमी गर्नको लागि हामीले ऊर्जा नै अब डेभलप गर्नुपर्छ, विकास गर्नुपर्छ। मैले भने नि बुढी गण्डकी जस्ता आयोजना चाहिँ तुरुन्तै कार्यान्वयन गर्नेतर्फ अगाडि बढ्नुपर्छ। इन्धनको मूल्य वृद्धिले उपभोक्ताको चुलो चौकोदेखि विकास निर्माणका कामलाई समेत प्रभावित पार्दै लगेको छ। जनतालाई राहत दिनुपर्ने ठाउँमा सरकारले पेट्रोलियम पदार्थबाट कर मात्र असुल्न केन्द्रित भएकाले आम नागरिकको जनजीवन कष्टकर बन्दै गएको छ। विद्यमान परिस्थितिमा इन्धनको कर घटाउन मात्रै नभई विकल्प खोजेर आम उपभोक्तालाई राहत दिनुपर्ने उपभोक्ता अधिकार कर्मीहरूको सुझाव छ। जति पनि हाम्रो डिजल, पेट्रोल, मट्टीतेल, खाना पकाउने ग्यास जहाँ हामी प्रयोग गर्छौँ, पब्लिक भेहिकलहरू चाहिँ विद्युतीय बसहरू सञ्चालन गर्ने, त्यसलाई चार्जिङ स्टेसनहरू चाहिँ व्यवस्थित प्रभावकारी बनाउने, घर घरमा इन्डक्सन चुलोहरू, त्यस्तै गरी इलेक्ट्रिक जगहरू, राइस कुकर प्रयोग गर्नको निम्ति आह्वान गर्ने काम राज्यको तर्फबाट भएको अवस्थामा यो के हुन्छ भन्नलाई भने राज्यको ठुलो मात्राको रकम पनि बाहिर जानबाट जोगिन्छ र हाम्रो जुन हामी एउटा जलविद्युतको हब भन्दैछौँ नि, हामी जलविद्युतको हब पनि भन्दैछौँ, जुन हामीले बाहिर निर्यात गर्ने कुरा गरिरहेका छौँ। तर हामीले सबैले हामीले आफूले प्रयोग गर्ने हो। हामी डोमेस्टिकदेखि लिएर इन्डस्ट्रियल एरियामा सबै ठाउँमा डिजल, पेट्रोल, मट्टीतेललाई र ग्यासलाई विस्थापित गर्ने हो भने त बाहिर निर्यात गर्नु पनि पर्दैन। नेपालीको भान्सामा एलपीजीलाई विद्युतीय चुलोले विस्थापन गर्न सकियो भने विद्युत खपत बढाउन सकिन्छ। त्यस्तै विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन लगायत इन्धनको उपभोग कम गर्नेतर्फ सरकारले समयमै ध्यान दिन आवश्यक छ। नेपाल जस्तो प्रकृतिले सम्पन्न भएको मुलुकमा स्थानीय प्राकृतिक स्रोत साधनलाई प्रयोगमा ल्याएर ऊर्जामा आत्मनिर्भर हुन सके मात्रै विदेशी उत्पादनको भर पर्नु पर्दैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथमा बटुक राज गिरीको रिपोर्ट। नेपालमा हाइड्रोजन, एमोनिया र युरियाबाट इन्धन उत्पादन हुने भएको छ। हाइड्रोजन इन्धन उत्पादन गर्ने सम्बन्धमा नेपाल विद्युत प्राधिकरण र दक्षिण कोरियाको ग्लोबल ग्रीन ग्रोथ इन्स्टिट्युट GGGI बीच सम्झौता भएको हो। नेपालमा हाइड्रोजन, एमोनिया र युरियाबाट इन्धन उत्पादनको काम सुरु गर्ने सम्झौता पत्रमा उल्लेख छ। मंगलबार सिंहदरबारमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालको उपस्थितिमा नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ र GGGI का महानिर्देशक फ्रेङ्क रिजबर्समेन उस सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। सम्झौता अनुसार GGGI ले हाइड्रोजन इन्धन उत्पादनका लागि अध्ययन गरिदिने, कार्यान्वयनका लागि नेपाल सरकारलाई सहजीकरण गरिदिने र आवश्यक सबै खालका प्राविधिक सहयोग गरिदिनेछ। सम्झौतामा काठमाडौँ विश्वविद्यालयलाई पनि संलग्न गराएर नेपालमा हाइड्रोजन इन्धनको उत्पादन अघि बढाउने उल्लेख गरिएको नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री भूषालले परियोजनाले विश्वमै महँगो बन्दै गइरहेको पेट्रोलियम पदार्थलाई विस्थापित गर्न उल्लेख्य भूमिका निर्वाह गर्ने भन्दै छिटो कार्यान्वयन गर्न सम्बन्धित पक्षको ध्यान जाने विश्वास व्यक्त गर्नुभयो। उहाँले सो परियोजनाले नेपालको ऊर्जा क्षेत्रको नयाँ ढोका खोलिदिएको समेत बताउनु भएको छ। मन्त्री भूषालले जलविद्युतको खपतका लागि पनि नेपालमा इन्धनसँग सम्बन्धित यस्ता परियोजनाहरू उपयोगी हुने स्पष्ट पार्नुभयो। सुनसरीको धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेदवारी दिएर विजय भएका हर्कराज साम्पाङ राई पछिल्लो समय चर्चाको शिखरमा छन्।
विगतदेखि नै धरानवासीको समस्यामा मलम लगाउन एक्लै खडा हुने समाजसेवी साम्पाङलाई जनताले धरानको मेयर चुनेका छन्। दलले उम्मेदवारहरूलाई पाखा लगाउँदै मेयर बनेका उनलाई तिनै राजनैतिक दलको बीचमा रहेर काम गर्न भने पक्कै चुनौतीपूर्ण हुने देखिन्छ। कुनै समय थियो सामाजिक अभियन्ता हुँदा उपमहानगरपालिकाको बैठकमा छिर्ने अनुमति समेत पाउँदैनथे धरानका हर्क साङपाङ। तर अहिले उनै साङपाङलाई धरानवासीले लोकप्रिय मत दिएर धरान उपमहानगरको मेयर चुनेका छन्। विक्रम सम्वत 2038 सालमा खोटाङमा जन्मिएका साङपाङलाई अध्ययन र अवसरको भोकले 56 सालतिर धरान पुर्यायो। राजनीति र समाजशास्त्रमा स्नातक गरेका साम्पाङको यात्रामा अनेक उतार चढाव आए पनि उनको अर्जुन दृष्टि व्यथितिको विरुद्धमा रहिरह्यो। कुनै बेला धरानमा ट्युसन पढाउने र कम्प्युटर सिकाउने साम्पाङले वैदेशिक रोजगारका सिलसिलामा झन्डै 6 वर्ष इराक र अफगानिस्तानमा बिताए। नेपाल फर्केपछि समाजको विकृति टुलु हेरेर बस्नुभन्दा यसको विरुद्धमा एक्लै भए पनि खडा हुने अठोट लिएर साङपाङले सामाजिक अभियन्ताको रूपमा आफूलाई उभ्याए। अब धरानले यो चुनाव उपरान्त पार्टीको दासत्व, पार्टीको चाहिँ एउटा शिकन्जा, पार्टीको एउटा लगामलाई तोडेर स्वतन्त्र भएर बाँच्न सिक्नेछ। यसपालिको चुनावबाट धरान स्वतन्त्र हुनेछ। पार्टी जितिरहने, धराने जनता हारिरहने चलन कुचलनको अन्त्य हामीले यसपालि गर्छौं। यसपालि हामीले त्यो चलनको अन्त्य गर्छौं। धरानको खानेपानी आयोजना, बीपी प्रतिष्ठानको भ्रष्टाचार र व्यथिति तथा महँगी विरुद्ध उनको आवाज बढ्दै गयो, जसमा जनताले समेत बिस्तारै लय मिलाउन थाले। टोलमा ससाना समस्या होस् वा सरकारी कार्यालयहरूमा कर्मचारीको ढिलासुस्ती, धरानवासीले समस्या समाधानका निम्ति साङपाङलाई नै सम्झन थाले। जनताको साथ पाएका उनी दिन प्रतिदिन व्यथिति विरुद्ध कडा हुँदै गए। 2076 को उपनिर्वाचनमा समेत मेयरमै उम्मेदवारी दिएर पराजित भएका साङपाङ कति पनि विचलित भएनन्। जनताको सेवा गर्ने चाहना र निडर स्वभावले साङपाङलाई धरानको मेयर बनाएको छ। साङपाङले जनविश्वास जितेका छन्। है धरानको आदि जनता आओस्, भानुचोकमा कागज गर्छु, तल भत्ता लिन्न भन्दिनँ, लिन्छु, तर त्यो बाहेक 1 रुपियाँ तलमाथि गरेछु भने बरको फेदमा बाँधेर मलाई जुत्ताले हान्नु, त्यसको भोलिपल्ट रिजाइन गर्छु, 1 हप्तामा धरान छोड्छु, जिन्दगीमा कहिले आउँदिन। साङपाङको विजय राजनीतिक दलहरूमाथिको गतिलो झापड हो भन्ने बहस अहिले सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तसम्म हुन थालेको छ। चुनावी अभियानमा र प्रचार प्रसारमा साङपाङको एक्लो उपस्थितिले सबैलाई चकित तुल्यायो। न त उनको पछाडि कार्यकर्ता र समर्थकको नाराबाजी थियो, न त पर्चा पम्पलेट बाँड्दै प्रचार गर्नेको उपस्थिति। स्पिकर बोकेर अटो रिक्सामा एक्लै टोल पुग्नु, आफै पर्चा बाँड्नु र भोट माग्नु उनको चुनावी प्रचार रह्यो। उनको यो विजयले चुनाव जित्न कार्यकर्ताहरूको लावा लस्कर ताती र दिनहुँको भोज भतेरका नाममा गरिने कार्यकर्ता पोषण बेकारको तडक फडक मात्र हो भन्ने पुष्टि भएको छ। जनतामा राजनीतिक नैराश्यता त रहेको थियो नै, राम्रो विकल्प पाए दलहरूलाई पाखा लगाउन जनता तयार छन् भन्ने राष्ट्रव्यापी सन्देश पनि साङपाङ लगायतका स्वतन्त्र उम्मेदवारहरूको विजयले दिएको छ। तर राजनीतिक दलहरूले यसलाई स्वीकार गर्न भने सकिरहेका छैनन्। उम्मेदवारी घोषणादेखि नै स्वतन्त्र उम्मेदवारहरूको प्रयासलाई निर्दलीयतातर्फ फर्कन खोजेको आरोप लगाउने दलहरूले साङपाङलाई आँखाको कसिङ्गरका रूपमा लिएका छन्, जसले गर्दा उनीहरूलाई आफ्नो हिसाबले काम गर्न निकै राजनीतिक चुनौतीहरू खेप्नु पर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुजन चालिसेको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अहिले प्री मनसुनको प्रभावले मुलुकका विभिन्न स्थानमा वर्षा भइरहेको छ। यो वर्षको मनसुनमा औसतभन्दा बढी पानी पर्ने संकेत यसअघि नै गरेको जल तथा मौसम विभागले सतर्कता अपनाउन सबैलाई आग्रह गरेको छ।
भने मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना 2079 निर्माणको अन्तिम तयारीमा रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। साधारणतया जेठ अन्तिम साता नेपालको पूर्वी भेगबाट मनसुन प्रवेश गर्छ भने असोज दोस्रो सातादेखि बाहिरिन्छ। अहिले देशका विभिन्न स्थानमा परिरहेको पानी भने प्री मनसुनको प्रभाव हो। 2078 सालको मनसुन जेठको अन्तिम सातामा प्रवेश गरेको थियो, तर मनसुन सक्रिय भएको हप्ता दिन नबित्दै सिन्धुपाल्चोक, मनाङ, मुस्ताङ लगायतका जिल्लामा बाढीले वितण्डा मचायो, जसबाट ठूलो मानवीय तथा भौतिक क्षति हुन पुग्यो। त्यसो त अहिले प्री मनसुन चलिरहेकाले देशका विभिन्न स्थानमा हावाहुरी, मेघगर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको भन्दै आवश्यक सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले अनुरोध गरेको छ। केही दिन अघि मात्र चितवनमा हावाहुरीका कारण 3 जनाले ज्यान समेत गुमाइसकेका छन्। यो वर्ष औसत भन्दा धेरै पानी पर्ने संकेत यसअघि नै गरेको विभागले सबैको सहयोग र समन्वय भएमा बाढीजन्य विपदलाई केही हदसम्म रोक्न सकिने बताउँदै आएको छ। यसपालि यो अब आउँदो मनसुनमा औसतभन्दा बढी नै पानी पर्ने हामीले देखेका छौँ। सरदरभन्दा बढी नै पानी पर्ने अवस्था देखेका छौँ। त्यसकारण अलिकति अब आउँदो मनसुनमा अलिकति सतर्क हुनुपर्ने र आफू अलिकति यसमा चाहिँ व्यक्तिगत हिसाबले पनि सम्पूर्ण जनसमुदायले चाहिँ अलिकति सतर्क रहनुपर्ने अवस्था चाहिँ देखिन्छ। सबैको सहयोग र समन्वय भयो भने जल र मौसमजन्य जुन जति पनि विपदहरू हुन्छन्, यस्ता विपदबाट हामीले चाहिँ सहजै जोखिमको जुन हदसम्म जोखिम यसबाट हुन्छ र त्यो जोखिमबाट चाहिँ हामीले धेरै हदसम्म चाहिँ जोखिमबाट बच्न सक्ने अवस्था रहन्छ। विपद बाजा बजाएर आउँदैन, तर जोखिम नियन्त्रण गर्न सकिने धेरै ठाउँ रहेको प्रकोपविदहरू बताउँछन्। साधारणतया 50 मिलिलिटर भन्दा बढी वर्षा भयो भने बाढी पहिरोको जोखिम बढ्छ। कतिपय भूगर्भशास्त्रीका भनाइलाई मान्ने हो भने पछिल्ला वर्षहरूमा विशेष गरी बाढी पहिरोका घटना बढ्नुमा मानवीय गतिविधि मुख्य दोषी देखिएको छ। उनीहरूका अनुसार समथर स्थानमा बाढी र डुबान देखिनुमा नदी वा पानी बग्ने क्षेत्रहरूको अतिक्रमण मुख्य कारण हो। यसै त हाम्रो पहाडको भौगर्भिक संरचना कमजोर रहेकोमा जथाभावी मेसिन चलाएर बाटो खन्ने प्रवृत्तिले पहाडमा पहिरो जाने गरेको छ। 2072 सालको भूकम्पले पहाडी भू संरचनालाई झनै कमजोर बनाएको छ। सिन्धुपाल्चोक लगायतका जिल्लाहरूले भूकम्पको क्षति मात्र भोगेनन्, अघिल्लो सालको बाढीले त्यहाँ लगातार ठूलो पीडा दिइरहेको छ। बाढीको जोखिममा रहेका नदी किनारका बस्ती स्थानान्तरण गर्नै नसकेकै कारण आम नागरिकले अनहकमा ज्यान गुमाउनु परेको तितो यथार्थ हामीसँग छ। सर्वसाधारणहरू भने जोखिम आइसकेपछि बल्ल चेत खुल्ने राज्य संयन्त्रको आँखा यो वर्ष समयमै खुलोस् भन्ने धारणा व्यक्त गर्दछन्। बाढी पहिरो भन्ने कुरो त अब हेर्नुहोस्, बर्खा लागेपछि उता बाढी आउँछ, उता पहिरो आउँछ। त्यसमा चाहिँ के अरे हामीले चाहिँ के अरे भविष्य सुधार्न सक्नु पर्यो। पहिले नै हो आँखा खोल्न पर्ने, त आँखा खोल्न पर्ने पहिले हो। पछि आँखा खुलेर परिसकेपछि आँखा खुलेर त पाइँदैन, हेर्नुहोस् होइन। डुबिसकेपछि त्यहाँ आँखा खुलेर त भएन, नडुब्दैमा आँखा खोल्न सक्नु पर्यो। आउनुभन्दा पहिला नै केही गर्नुपर्छ सरकारले, निकायले, अनि मात्रै त्यो समस्याको समाधान हुन्छ। सरकारले पूर्व सूचनाहरू अनि कुन ठाउँमा के कस्तो डुबानीहरू क्षतिहरू भइरहेछ त्यो ठाउँमा हुनुभन्दा पहिला नै बुझेर पुगेर केही समाधान निकाल्नु पर्यो। उनीहरूको स्वार्थमा चुकिराखेका छन्, या त अब जो बाढी पीडित भयो त्यो कुनै पनि पीडितहरूले उनीहरूले जानकारी सरकारलाई जानकारी दिँदा दिँदै पनि सरकारले चाहिँ व्यवस्था गर्यो भने त्यो म चाहिँ भन्छु त्यो उसको स्वार्थको लागि सरकार हिँडिराखेको छ। त्यो अब बाढी पीडितलाई गरिब दुःखी निमुखा वर्गलाई उसले वास्ता गरेन भने चाहिँ उसको स्वार्थको लागि चलिरहेछ भन्छु म चाहिँ। यता राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भने मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना 2079 को अन्तिम तयारीमा रहेको जनाएको छ। आफ्नो मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना तयार गर्नको लागि सम्पूर्ण जिल्ला प्रशासन कार्यालय र प्रदेशहरूलाई पत्रचार भई समन्वय समेत भएको जनाएको प्राधिकरणले केही दिनमै मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना 2079 सार्वजनिक गर्ने तयारी गरेको छ।
2078 सालको समग्र मनसुनको प्रभाव सम्बन्धमा प्राप्त सिकाइ र समीक्षाको अध्ययन प्रतिवेदन अनुसार मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना निर्माण गर्ने उसको तयारी छ। विपत्ति आइसकेपछि बल्ल तयारीमा लाग्ने सरकारी संयन्त्रहरूले उच्च जोखिम हुने ठाउँको परिचालन गरी आवश्यक रणनीति तयार पार्दै जोखिम नियन्त्रण गर्ने उपाय खोज्न अबेर गर्नु हुँदैन। माउन्टेन टेलिभिजन एसटी का लागि क्यामेरामा निखिल कपालीको साथमा नवराज पौडेलको रिपोर्ट। नेपाली सेनाको अगुवाईमा सुरु भएको हिमाल सरसफाई अभियानको आधा कार्य सफल भएको छ। प्रमुख कर्पोरेट साझेदारको रूपमा कोका कोला फाउन्डेसन रहेको यस अभियानमा अन्य थुप्रै संस्थाहरूले पनि सहकारी गरेका छन्। सगरमाथा, लोहोसे, मनासलु, कञ्चनजङ्घा हिमाल लगायतका 4 हिम श्रृङ्खलाहरूको सरसफाई गर्दै अगाडि बढेको अभियानमा नेपाली सेना र शेर्पाहरू गरी जम्मा 77 जना सदस्य रहेका छन्। वार्षिक 1100 आरोही आउने 8000 मिटर भन्दा बढी उचाइका यी 4 हिमालमा आरोही सँगसँगै भित्रिने फोहोर व्यवस्थापनको लागि अभियानको सुरुवात भएको थियो। गत अप्रिल 5बाट सुरु अभियानमा जसमा अहिलेसम्म 4 वटा हिम श्रृङ्खलाहरूबाट 29,998 केजी फोहोर सङ्कलन भइसकेको छ। यी फोहोरहरूमा रित्तो अक्सिजन क्यानिस्टरहरू, पाल, खानेकुराका कन्टेनरहरू, प्लास्टिक, गिलास, एल्युमिनियम, इलेक्ट्रोनिक फोहोरहरू आदि रहेका छन्। अभियानलाई तीव्रता दिँदै 35,000 केजी फोहोर सङ्कलन गर्ने लक्ष्यसहित हिमाल सरसफाई भइरहेको छ। स्थानीय सरकार, सरकारवाला र सम्बन्धित साझेदारहरूसँगको समन्वयमा यो अभियान अघि बढिरहेको छ। यस अभियानबाट संलग्न गरिएका फोहोर रिसाइकल पार्टनरहरूलाई हस्तान्तरण गरिनेछ। विश्व वातावरण दिवसको अवसर पारेर जुन 5मा अभियानको समापन गरिनेछ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। देशको कुल जनसङ्ख्याको 40% हिस्सा ओगटेको युवा वर्गको वर्तमान अवस्था निकै कमजोर देखिन्छ। यद्यपि नेपालको समकालीन राजनीतिमा युवाहरूको चासो र सहभागिता बढेसँगै अब स्वदेशमै केही गर्नुपर्छ भन्दै व्यवसाय अँगाल्न युवाहरू सकारात्मक देखिएका छन्। तर व्यवसायमा युवाहरूको बढ्दो सहभागिता र सक्रियताप्रति सरकार गम्भीर हुन नसक्दा सक्षम युवाहरू पनि हात बाँधेर बस्न वा विदेश पलायन हुन बाध्य छन्। युवाका लागि अवसर र रोजगारी सडकदेखि सदनसम्म बहसको विषय हुने गरेको छ। नेपाली युवाहरू युरोपदेखि अमेरिकासम्म अध्ययनको बहाना बनाएर पलायन भएका उदाहरणहरू बग्रेलती छन्। मलेसियादेखि खाडी मुलुकसम्म श्रम र पसिना बेच्न जाने युवाहरू लाखौं छन्। यी युवाहरू स्पष्ट मार्ग निर्देशन र सबल नेतृत्वको अभाव महसुस गरिरहेका छन्। स्वदेशमा व्यवसाय गर्छु भन्दा 5 लाख पनि ऋण नपत्याउने अवस्थामा घरखेत जमानी राखेर 20 लाख बैंक कर्जा लिई विदेशिनुपर्ने बाध्यता छ। यावत प्रतिकूलताका बीच पनि व्यावसायिक क्षेत्रमा युवाको आकर्षण बढेको देखिन्छ। यसरी नै युवाहरू स्वदेशमा व्यवसाय गर्नेतर्फ अगाडि बढ्ने हो भने रोजगारीका सिलसिलामा विदेशी नपर्ने बाध्यात्मक अवस्था अन्त्य भई सकारात्मक वातावरण बन्नेमा कुनै दुई मत छैन। अनि के अरे अब विदेश गए पनि त्यही दुःख त गर्नै पर्छ हेर्नु हैन, यहाँ पनि दुःख गर्नै पर्यो। तर अनि मैले सोचे अब परिवार छोडेर विदेश जानुभन्दा परिवारसँगै बसेर दुःख गर्छु, सँगै पनि हुन्छ हैन भनेर त्यसपछि अब जस्तो दुःख पऱ्यो भने सँगै त हुन्छ नि त। ठिकै छ। अब यदि चलिरहेको छ जस भन्नु अब घर खर्च यसो चल्छ मजाले। जाडो महिना जाडो महिना गर्मी महिना त जाडोमा अलिक व्यवहार ठिकै हुन्छ, गर्मीमा अलिकति व्यवहार त हुन्छ नहुने न। तर यस्तो कि अब सामान बिग्रिन्छ, गर्मीमा चाहिँ सामान बिग्रिन्छ। सन् 60 को दशकसम्म नेपालकै जस्तो सामाजिक आर्थिक अवस्था भएको दक्षिण कोरियाले युवा जनशक्तिलाई परिचालन गरेर 2 दशकको अवधिमै आफूलाई विकसित देशको सूचीमा उभ्याउन सफल भयो र अहिले 10,000 नेपाली युवालाई मजदुरका रूपमा भित्र्याउँछ।
तर हाम्रो सरकार युवालाई स्वदेशमै परिचालन गरेर उद्यमी बनाउने योजना अलपत्र पारेर वैदेशिक रोजगारीलाई समृद्धिको मार्ग ठान्दै प्रवर्धन गरिरहेको छ। सरकार युवालाई उद्यमी बनाउन सस्तो ब्याज दरमा ऋण दिने त भन्छ, तर विडम्बना त्यस्ता लाभ पाउन नेताको मान्छे हुनुपर्छ। परिणामतः लक्षित समूहसम्म यी कार्यक्रम पुग्न असफल छन्। तर पनि पछिल्लो समय विदेशबाट फर्केर आएका युवाले उद्यमशीलताको क्षेत्रमा गतिलो उदाहरण पेश गरेका छन्। सरकारले यस्ता उद्यमशील युवालाई सहयोग गर्ने बैंक तथा वित्तीय संस्थाबाट उद्यम व्यवसाय सञ्चालनका लागि सरल र सहज रूपमा कर्जा उपलब्ध गराउन जरुरी देखिन्छ। 3 करोड जनतामा त अब कतिपय अब हाई लेभलको छन् भने कुनै मध्यम वर्गको छन्, कुनै अब न्यून वर्गको छन्। अब यो वर्गीय हिसाबले पनि अब न्यून वर्गको मान्छेलाई त अब दैनिकी चलाउनलाई मुस्किल छ नि त। यो चुनाव के हो, चाडपर्व के हो, उनीहरूलाई केही थाहा हुँदैन। खालि दुःख पीडा मात्रै हुन्छ। दुःख पीडा सहन नसकेर नै मान्छे विदेशी नै हो नि त, रोजगारको कमीले गर्दा। स्पेसली यहाँबाट चाहिँ मेरो धादिङ जान्छ, धादिङ जिल्लाभरि। यहाँ काम गर्न थालेको लगभग 3-4 वर्ष भयो। मेरो अहिले लगभग 6-7 वटा गाडी छ हजुर मेरो फर्ममा। औलामा गर्न सकिने यी युवाहरूको व्यवसायलाई सरकारले समर्थन र सहयोग गर्ने हो भने पक्कै पनि त्यसले अन्य युवामा उत्प्रेरणा दिने थियो। जनसङ्ख्या संक्रमणको यस बिन्दुमा आइपुग्दा नेपालमा सक्रिय जनसङ्ख्याको प्रतिशत उच्च छ। उक्त जनसङ्ख्या लाभांशलाई रोजगारीका उचित अवसर सृजना गर्न सके र युवाहरूका कामलाई प्रोत्साहन दिए हामीले पनि दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्न सक्थ्यौं कि? माउन्टेन टेलिभिजन HD का लागि बिन्दु अधिकारीको रिपोर्ट। विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राजस्वले चालू खर्च धान्न मुस्किल भएपछि सरकार विदेशी ऋण थप्ने तयारीमा। आगामी आर्थिक वर्षको बजेट पनि अर्थतन्त्रमा सुधार ल्याउने भन्दा चुनावमा भोट माग्न केन्द्रित। सरकारले राष्ट्रिय योजना आयोगबाट सिफारिस नभएका आयोजनाहरूमा बजेट विनियोजन नगर्ने नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि अभियान दशक घोषणा। एमाले र राप्रपाका सांसदहरूद्वारा प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता। पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धिबारे संसदमा छलफलको माग। सरकारमाथि इन्धनको मूल्य घटाउन, कर हटाउने र उपभोग कम गर्ने दबाव। विद्युतीयसँगै वैकल्पिक ऊर्जालाई प्रोत्साहन गर्न आवश्यक। हाइड्रोजन इन्धन उत्पादनको तयारी। यो वर्ष औसतभन्दा धेरै पानी पर्ने भएपछि मनसुन पूर्व तयारी तथा प्रतिकारी योजनाको अन्तिम तयारी। बाढीजन्य विपद न्यून गर्नुपर्ने पहिलो आवश्यकता रहेकोमा जोड। अमेरिकाको टेक्सस राज्य स्थित एक विद्यालयमा बन्दुकधारीको गोली प्रहारबाट एक शिक्षक सहित 14 जनाको मृत्यु हुनेमा 7 देखि 14 वर्षसम्मका बालबालिका। र नवप्रवेश गुजरात टाइटन्स IPL T20 क्रिकेटको फाइनलमा प्रवेश। गुजरातसँग राजस्थान रोयल्स 7 विकेटले पराजित। माउन्टेन समाचार अहिलेलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।